ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। लुम्बिनी सरकारले संसदमा लगेको संचार विधेयक पुनर्लेखन गर्न पत्रकार महासंघको माग, व्यवस्था भए कडा आन्दोलन गर्ने चेतावनी। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेललाई विश्वासको मत प्राप्त, थप मन्त्रीमण्डल विस्तार गर्न सकस, माओ पार्टीसँग छलफल गर्न काठमाडौँ जाँदै। यस वर्ष किसानले रासायनिक मलको अभाव झेल्न नपर्ने, नारायणी पश्चिमका क्षेत्रमा मलको समस्या नरहेको कृषि सामग्री कम्पनीको भनाई। अमेरिकी राष्ट्रपति बाइडेन प्रशासनप्रति किमको पहिलो प्रतिक्रिया, वार्ता र संघर्ष दुवैका लागि तयार रहेको कोरियाली नेता किमको खुलासा। र सातवटै प्रदेशले आगामी आर्थिक वर्षको बजेटमा खेलकुदलाई ओसेलमा, पूर्वाधार निर्माण र खेलकुद प्रतियोगिताको बजेटमा आधा बढी कटौती। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट, मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशले प्रदेश सरकारले ल्याएको संचार माध्यम सम्बन्धी विधेयक पुनर्लेखनको माग गर्दै ज्ञापन पत्र बुझाएको छ। स्वतन्त्र प्रेसलाई अंकुश लगाउने प्रावधान सहित संविधान विपरीतका प्रावधान विधेयकमा समावेश गरिएकाले त्यसलाई खारेज गरी पुनर्लेखन गर्न महासंघले माग गरेको हो। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशले आन्तरिक मामिला तथा कानून मन्त्री चेतनारायण आचार्यलाई सरकारले ल्याएको विधेयक पुनर्लेखनको माग गर्दै ज्ञापन पत्र बुझाएको छ। अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्र विरोधी प्रावधान विधेयकमा उल्लेख भएकाले त्यसलाई सच्याउन महासंघले माग गरेको हो। लुम्बिनी प्रदेशका अध्यक्ष वसन्त गिरीले सरकारले संकीर्ण सोचका साथ मिडियालाई नियन्त्रण गर्ने गरी विधेयक ल्याइएकाले त्यसलाई स्वीकार गर्न नसकिने बताउनुभयो। नेपालको चाहिँ सूचनाको अन्तर्राष्ट्रिय निकायमा लगेर बेचे बापतको हामीलाई चाहिँ जेल हाल्ने होला, त्यो त आम नागरिकलाई पनि कानुन लाग्छ नि, त्यो त पत्रकारितालाई मात्रै लाग्ने भन्ने त छैन। त्यस्ता कानुनहरू थुतेर छिकेर ल्याएर हामीले के भने नियमन गर्न खोजेको। त्यसैले पत्रकारिताहरूलाई जसरी तपाईँले बजेटबाट प्रवर्धन गर्नका लागि चाहिँ उत्साह दिनुभयो, त्यो त भात टन्न खुवाएर लगेर चाहिँ मारे जस्तो अलिकति। त्यसैले गर्दाखेरि अब बजेट पनि एकातिर दिएर तिम्रो प्रवर्धन पनि हो भन्ने र अर्कोतिर जुन यो कानुन आएको छ एकदम संकीर्ण सोचका साथ यो कानुन आएको छ। यसलाई त यो संशोधनका कति बुँदा दिने, 40-50 वटा बुँदामा त हाम्रो आपत्ति छ। प्रत्येक दफामा उपदफाहरूमा आपत्ति हो। तसर्थ यसलाई पुनः तपाईँहरू चाहिँ मिडिया विज्ञहरूसँग राखेर पत्रकार महासंघै चाहिँ सञ्चार विज्ञहरू राख्नुहोस्, तपाईँ आफै छनौट गर्नुहोस्। तर त्यसलाई चाहिँ अलिकति हामीलाई आफ्नो अपनत्व फिल हुने खालको आफ्नो घर बनाउँदा आफू बस्न सक्ने, आफू सुत्न सक्ने कोठा भएन, आफू बस्न सक्ने घर भएन, त्यो घर किन बस्ने हामी?
वरिष्ठ पत्रकार डाक्टर बालकृष्ण चापागाईले नेपाली मिडियाले संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन खेलेको भूमिकालाई बेवास्ता गर्दै वडा कार्यालयको विनियम भन्दा तल झरेर विधेयक ल्याइएकोमा आपत्ति जनाउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन हामी चाहिँ लडाइँ लड्यौँ, हामी नै लड्या हो त। हामीले एकल सोध्दा के बिग्रिया छ? राजाको शासन धारा हामी जेलमै थियौँ त, आज पनि जेलमा हुन्थ्यौँ। तर त्यो केन्द्रीय संघीय सरकारले त्यो विधेयक ल्याउँदाखेरि एकल हामीलाई सोधेको भए, एकपल्ट सोधेको भएदेखि धेरै बुझ्दै चाहिँदैन। 1, 2, 3 मिनटमा 3टा मुद्दा लेखेर त्यो एकदम मैले कस्तो भन्दाखेरि देशभरि भए सबैले भए बनाउन सक्छ। त्यो बडो मलाई थाहा छ, तर हामीसँग सोधिन्न। सोधे घटिन्छ, मन्त्रीको मान घट्छ, पत्रकार महासङ्घका अध्यक्षको मान घट्छ, सचिवको मान घट्छ, उहाँले सोधिन्न। ज्ञापन पत्र बुझ्दै आन्तरिक मामिला तथा कानून मन्त्री चेतनारायण आचार्यले विधेयक संसदमा दर्ता भइसकेकाले संसदीय समितिबाटै विधेयकलाई सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघले संसदबाट फिर्ता गरेर पुनर्लेखनको माग गरे पनि मन्त्री आचार्यले भने संसदीय समितिबाटै त्यसलाई सुधार गरेर सबैको लागि स्वीकार्य विधेयक बनाइने बताउनुभयो। क्याबिनेटबाट डिसिजन भएको कुरो मैले सदनमा त्यो लाउनु त लानु, त्यो एउटा संसदीय त्यो नियमभन्दा बाहिर गएर अनि पछि गएर उ गरेका छैन। र त्यो संसदमा गइसकेपछि टेबल भएर तपाईँहरू हात्तिनु पर्ने, मेरा बापा त्यो गएर अनि पछि गएर संसारै भेइनी हो कि भन्न पर्ने जो छैन। मैले त भनेको छु कतिपय कुराहरू मैले पनि देखेको छु है साथीहरू। मैले त्यही समिति यहाँ गएर करेक्सन गरौँला भनेर त मैले भनेको छु। त्यो संसद जान्छ, सदनमा जान्छ, सदनले त्यसपछि गएर समिति यहाँ पठाउँछ, समिति यहाँ पठाइसकेपछि यो बहस र छलफललाई हामीले के गरौँ भन्नुहुन्छ भने घनीभूत बनाउँ। उक्त अवसरमा महासंघका केन्द्रीय सदस्य भवानी पाण्डे, लुम्बिनीका पूर्व उपाध्यक्ष भरत केसी, महासचिव विक्रम खड्का, रूपन्देही शाखाका अध्यक्ष रामराज पोखरेल, राष्ट्रिय टेलिभिजन प्रसारक संघ लुम्बिनी प्रदेशका संयोजक विष्णु भूषाल, नेपाल प्रेस युनियन रूपन्देहीका सभापति रेखा भूषाल, सामुदायिक रेडियो प्रसारक संघ अकुराब लुम्बिनी प्रदेश अध्यक्ष राजु खराल लगायतले बोल्दै विधेयकले संचार माध्यम र पत्रकारितालाई नियन्त्रण गर्ने गरी ल्याइएकाले त्यही संसदबाट पारित भए आन्दोलन गर्ने चेतावनी दिनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेशसभामा जेष्ठ 24 गते संचार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 दर्ता गरेको छ। विधेयकमा समावेश गरिएका प्रावधानले स्वतन्त्र मिडियालाई कुण्ठित गर्नेछ भने संचार माध्यम सञ्चालन गरेकै कारण जेल जानुपर्ने प्रावधान राखिएको छ। विधेयकमा संचार परिषद मिडिया काउन्सिलको अध्यक्ष मन्त्री नै हुने प्रावधान राखिएको छ। सरकारको आदेश र निर्देशन पालना नगर्ने तथा झुटो विवरण प्रकाशन गरेको लागेमा सजायको प्रस्ताव विधेयकमा गरिएको छ। विधेयकमा सरकारले भनेका सूचना निशुल्क प्रसारण गर्नुपर्ने, संचार माध्यम दर्ता नगरी समाचार प्रकाशन प्रसारण गर्नेलाई कैद तथा नगद जरिवाना गर्ने जस्ता प्रावधान समेटिएको छ। त्यसैगरी संचार माध्यमले राज्यले बन्देज गरेका विषयमा समाचार प्रकाशन र प्रसारण गरेमा संचार माध्यम बन्द गर्न सक्ने उल्लेख छ। विधेयकको दफा 69 देखि 84 सम्म कैद सजायको प्रावधान राखिएको छ। महासंघले शुक्रबार नै सभामुख पूर्ण बहादुर घरतीलाई समेत ज्ञापन पत्र बुझाएको छ। महासंघले ध्यानाकर्षण गराउँदा पनि मागको सुनवाई नभए आन्दोलनमा उत्रने ज्ञापन पत्रमा चेतावनी दिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत प्राप्त गर्नु भएको छ। उहाँले आज प्रदेश सभामा राखेको प्रस्तावमा बहुमत सदस्यले पक्षमा मतदान गरेका छन्। 59 सांसद रहेका गण्डकी प्रदेश सभामा प्रस्तावको पक्षमा 31 र विपक्षमा 27 मत खसेको सभामुख नेत्रनाथ अधिकारीले बताउनुभयो। सत्ता साझेदार दल नेपाली कांग्रेसका 15, माओवादी केन्द्रको 11, जनता समाजवादीको 2, जनमोर्चाको 2 तथा स्वतन्त्र सांसदको मत नेपालीले पाउनु भएको छ। नेकपा एमाले बाहेक सबै दलले प्रस्तावको पक्षमा मतदान गरेका थिए। पोखरेललाई प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 168 को उपधारा 5 बमोजिम जेठ 29 गते मुख्यमन्त्री नियुक्त गर्नु भएको हो। नियुक्ति भएको 6 दिनमै पोखरेलले विश्वासको मत लिनु भएको छ। थप मन्त्रीमण्डल विस्तार गर्न सकस परेको छ। त्यसका लागि माओ पार्टीसँग छलफल गर्न उहाँ काठमाडौँ जाँदै हुनुहुन्छ। गठबन्धन दलका केन्द्रीय नेतृत्वसँग पोखरेलले भागवण्डा मिलाएपछि सरकारले पूर्णता पाउने बताइएको छ। उहाँले सरकार विस्तारमा गठबन्धन बीच एग्रिमेन्ट रहेको समस्या नभएको दावी गर्नुभयो। पहिला यो अब जनतालाई भ्याक्सिन उपलब्ध गराउने पहिलो, त्यसपछि यो राहतका कार्यक्रमहरू छन्,
अनि त्यस्तै तपाईँको चाहिँ अरू नयाँ नयाँ प्रोग्रामहरू जो उल्लेखित भएको छ तिनीहरूलाई अगाडि बढाउने हो होइन। सरकार विस्तार त भइहाल्छ। अब हाम्रो बिच एउटा समझदारी छ, त्यो समझदारी अनुसार हामी अब 9:30 अब मन्त्रालय आदि इत्यादि कारणले कुनै नेता हुने कुरो छैन। सबै साथीहरू हामी एक प्रकारको अन्डरस्ट्यान्डिङमा गएका छौँ। केही दिनभित्रै काठमाडौँ जाने आउने कुरो स्वाभाविक हो। दलीय गठबन्धनमा किचलो आउन नदिन र सरकारका कार्यवाही अघि बढाउन विश्वासको मत लिएपछि मात्रै मन्त्रालय विस्तार गर्ने मुख्यमन्त्री पोखरेलले तयारी गर्नु भएको छ। मन्त्रालय विस्तार र नियुक्ति मन्त्रीहरूलाई मन्त्रालयको जिम्मेवारी नतोक्दा सरकारको कार्यवाही अघि बढाउन समस्या आएको छ। विश्वासको मत पाएका मुख्यमन्त्री पोखरेलले अब मन्त्रालय विस्तार र मन्त्रालय भागबण्टा गर्ने तयारी गर्नु भएको छ। जम्बो गठबन्धन सहित मुख्यमन्त्री बनेका पोखरेललाई गठबन्धनलाई एक ठिक्का बनाएर राख्नुपर्ने चुनौती भने रहेको छ। असार 10 नजिकै गर्दा स्थानीय तहमा योजना तर्जुमाको चटारो छ। स्थानीय सरकारको आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि अहिले टोल टोलमा छलफल चलाइरहेको छ। गाउँ तथा नगर सरकारले आर्थिक वर्षको बजेट बनाउन विभिन्न बस्ती र टोलमा पुगेर योजना माग गरिरहेका छन्। प्रमुख उपप्रमुख बजेटको तर्जुमाको समन्वयकारी भूमिकामा छन् भने वडा अध्यक्ष तथा वडा सदस्यहरू बजेटबारे छलफल चलाउँदै वडा र टोल टोलमा पुगिरहेका छन्। लमही नगरपालिकाले वडा स्तरबाट हाल विभिन्न टोल र बस्तीहरूमा जनप्रतिनिधि सहितको योजना तथा बहसका बारेमा छलफल भइरहेको अनुसार बजेट सार्वजनिक गर्ने र स्वास्थ्य क्षेत्रमा भने विशेष लगानी गर्ने नगरपालिकाका मेयर कुलबहादुर केसी बताउनुहुन्छ। अस्ति सर्वदलीय सर्वपक्षीय उद्योग वाणिज्य संघ, चेम्बर अफ कमर्स, त्यसपछि यहाँका बौद्धिक व्यक्तित्व, त्यो सबै क्षेत्रसँग ज्ञान राख्ने मान्छेहरूलाई संयुक्त रूपमा भेला बोलाएर हामीले नीति कस्तो बनाउने, यसको बजेट कस्तो बनाउने भन्ने सन्दर्भमा छलफल गरेका थियौँ। त्यो छलफलले अहिलेको सन्दर्भमा स्वास्थ्यलाई प्राथमिकता दिएर बजेट निर्माण गर्नुपर्छ, नीति बनाउनुपर्छ भन्ने सुझाव सङ्कलन भएको छ र हामीले बजेट पनि त्यही ढङ्गले बनाउँदैछौँ। यो हाम्रो नीतिमा अहिले स्वास्थ्यलाई प्राथमिकता दिएर हाम्रो नीति बन्दैछ। अहिले हामी यो कोभिडका कारणले धेरै हामी स्वास्थ्यका निम्ति पर्याप्त हामीसँग बिल्डिङ भएन। यस्तै गढुवा गाउँपालिकाका अधिकांश टोल र बस्तीमा अहिले योजना तर्जुमाका लागि छलफल चलिरहेको छ। समान र समावेशी बजेट बनाउन वडा तहमा पालिकाले निर्देशन दिएको गढुवा गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरी बताउनुहुन्छ। सबैलाई समावेशी गराएर बजेटको आवश्यकता कहाँ छ, बजेटको आवश्यकता जहाँ छ त्यही बजेटको व्यवस्थापन गर्नुस् भनेर वाराध्यक्षज्यूले हामी निर्देशन गरेको अवस्था छ। हामी पहिलो प्राथमिक कृषि, स्वास्थ्य, शिक्षामा हामी पहिलो प्राथमिक जोर दिएका छौँ। त्यसपछि हामी पूर्वाधारमा दिएका छौँ। त्यसपछि हामी एउटा भूमि आयोगको विषयमा पनि हामी एउटा जोर दिएका छौँ। भूमिहीन किसान मजदुरलाई हामी एउटा स्वरोजगारको रूपमा हामी दिने पनि एउटा जोर दिएका छौँ। एउटा हामी कमलरिया मुक्ता हरहुवा चरहुवालाई पनि सबैको समावेशी गराएर एउटा कार्यक्रम पनि हामी बनाएका छौँ गढुवा गाउँपालिकाले। यस्तै राप्ती गाउँपालिकाका जनप्रतिनिधि पनि अहिले टोल र बस्ती भेलामा परिचालित भएका छन्। प्रत्येक वडाका बस्तीसम्म पुगेर बजेट तर्जुमाका बारेमा छलफल हुने, बस्तीको आवश्यकता बारेमा विश्लेषण हुने र विशेष गरी स्वास्थ्य, शिक्षा, कृषि र रोजगारलाई प्राथमिकता दिँदै योजनालाई पालिकाको बजेटमा समावेश गर्ने तयारीमा लागेको गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ। हाम्रो सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरूलाई स्वास्थ्य, शिक्षातिर र कृषितिर बढी फोकस गर्नुहोस् भनेर उहाँहरूलाई पनि निर्देशन दिएको छु। मैले पनि यो कोभिडको उसलाई स्मरण गर्दै पालिका स्तरबाट पनि स्वास्थ्य, शिक्षा, कृषि, पर्यटनतिर बढी ध्यान दिने बजेट व्यवस्थापन गर्दैछु। र भौतिक पूर्वाधार सम्बन्धमा हाम्रा अधुरा रहेका जुन कामहरू छन्, जस्तै भवन निर्माण, वडा कार्यालयहरू अलिअलि बाँकी रहेका भए र गएर पुलहरू बन्दै गरेर बिचमा रहेका छन्, ती कुराहरूलाई, ती अधुरा चिजहरूलाई अब सम्पन्न गर्नुपर्छ भन्ने कुरो छ। वडा र टोल स्तरमा हुने अधिकांश भेलामा भने स्थानीयहरूले बजेटमा पूर्वाधार निर्माणका योजना समेट्न माग गरेका छन्। सड़क स्तरीकरण,
ग्राभेल, कालोपत्र, कल्भर्ट, पुल, बिजुली, खानेपानी लगायतका योजनाहरू बढी माग भएको छ। सड़क नभएका ठाउँहरूमा सड़क निर्माण, भएका ठाउँहरूमा स्तरीकरण र ग्राभेल भएका ठाउँमा कालोपत्रे, नदीका किनारहरूमा तटबन्धन, बिजुली नभएका ठाउँहरूमा विद्युतीकरण, पुल तथा कल्भर्ट निर्माण जस्ता योजनाहरूमा स्थानीयको माग छ। नेताका खल्तीका योजना मात्रै बजेटमा पर्ने परिपाटीको अन्त्य गर्न सक्छ कि सक्दैन त्यो भने बजेटपछि नै थाहा हुनेछ। राज्य खबरका लागि दाङ देउखुरीबाट शिवराज खनालको रिपोर्ट। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् यस वर्ष किसानले रासायनिक मलको अभाव झेल्न नपर्ने, नारायणी पश्चिमका क्षेत्रमा मलको समस्या नरहेको कृषि सामग्री कम्पनीको भनाई। अमेरिकी राष्ट्रपति बाइडेन प्रशासनप्रति किमको पहिलो प्रतिक्रिया, वार्ता र संघर्ष दुवैका लागि तयार रहेको कोरियाली नेता किमको खुलासा। र 7वटै प्रदेशले आगामी आर्थिक वर्षको बजेटमा खेलकुदलाई ओझेलमा, पूर्वाधार निर्माण र खेलकुद प्रतियोगिताको बजेटमा आधा बढी कटौती। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औंलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। सर्वोच्च अदालतले ढुङ्गा, गिटी, बालुवा निकासी गर्ने गरी सरकारले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा गरेको व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले बजेट वक्तव्यको बुँदा नम्बर 179 तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते प्रस्तुत गरेको बजेट वक्तव्यको 179 नम्बर बुँदामा लेखिएको छ, वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको छ। हाल नेपालबाट ढुङ्गा, गिटी निकासी गर्न प्रतिबन्ध छ, तर सरकारले बजेट वक्तव्य मार्फत ढुङ्गा, गिटी निकासी खुला गर्न लागेको भन्दै सर्वोच्च अदालतमा 7वटा रिट परेको थियो। उक्त रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले सरकारसँग ढुङ्गा, गिटी निकासी खुला गर्नुको कारण पनि माग गरेको छ। सरकारले ढुङ्गा, गिटी निकासी खुला गरेर चुरे दोहन गर्न लागेको भन्दै संरक्षणकर्मी र वातावरण विज्ञहरूले पनि विरोध जनाएका थिए। गत वर्षहरूमा जस्तो रासायनिक मलको चरम अभाव यस वर्ष नारायणी पश्चिमका क्षेत्रमा नहुने सम्बन्धित कार्यालयहरूको दावी गरेका छन्। रूपन्देहीमा गत वर्षको जस्तै मलकै लागि लामो लाइन अहिले छैन भने पहिला जस्तै अभाव यसपटक कृषकले बेहोर्नु पर्ने अवस्था नआउने बताइएको छ। पर्याप्त मल रहेको कारण कृषकहरूले सहज रूपमै मल पाइरहेको कृषि सामग्री कम्पनीको भनाइ छ। धान खेतीका लागि यस क्षेत्रमा करिब 30,000 मेट्रिक टन डीएपी मलको आवश्यकता पर्छ। अहिले करिब प्राय सबै किसानहरूले डीएपी मल लगिसकेका छन् भने अझै पनि गोदाममा यसको पर्याप्त मौजदात रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय लुम्बिनीका सूचना
अधिकृत गणेश प्रसाद घिमिरेले हाल भैरहवा स्थित गोदाममा 4717 मेट्रिक टन युरिया, 6656 मेट्रिक टन डीएपी र 7020 मेट्रिक टन पोटास मौजदात रहेको छ। यसका अतिरिक्त थप 2500 मेट्रिक टन अनलोड हुने प्रक्रियामा रहेको छ। बंगलादेशबाट आयात गरिएको थप मल पनि आउने क्रममा रहेको घिमिरेले बताउनुभयो। यस कार्यालयबाट परिचालन हुने यो लुम्बिनी प्रदेशका सबै कार्यालयमा मलको समस्या पनि छैन। सबै कार्यालयमा स्टकहरू पर्याप्तै छ र जहाँ अभाव हुन सक्छ सकिन लाग्छ हामी तुरुन्त पठाइराखेका हुन्छौँ, परिचालन भइरहेको हुन्छ। र युरियाको सम्बन्धमा युरिया बङ्गलादेशबाट आउने युरिया चाहिँ अहिले आइराखेको छ। हामीसँग एक र्याक यो मैले बताएको परिमाणमा थप एक र्याक चाहिँ हाम्रो अनलोडिङको क्रममा छ। अहिले अनलोडिङ भइराखेको छ। भर्खर अस्ति चाहिँ भन्साबाट पास भएको बर्सातको कारणले अनलोडिङमा अलिकति ढिलाइ भइरहेको छ। पानी परिराखेको बेला युरिया अनलोड हुन गाह्रो पर्छ। यस वर्ष समयमै पानी परेको र समयमै मल पाइएको कारण यहाँका किसान पनि सन्तुष्ट देखिएका छन्। समयमै र सहज तरिकाले डीएपी मल पाएका किसानले समयमै रोपाई समेत सुरु गरेका छन्। समयमै पानी, बिउ बिजन, मल नपाए खेत बाँझे राख्ने किसान अहिले धमाधम रोपाईमा लागेको देखिन्छ। हमन के किसान मने के समय से पानी चाहिए, समय से बीज चाहिए, समय से खाद चाहिए, समय से कुछ नहीं मिल पावाला। हमन के का कहल जाए दूसर ये पानी खाद एक हमन के बड़ी जरूरी बा। अब बिया उपलब्ध होवे के चाहिए। सरकारी खेती में कृषि में आवाला जेके दे रहने बाटे तुहे मालिक हो गई। छोटे स्तर वाले पैबा नहीं करने दौड़ने पीछे है बाबू दे हम छुट गए बाबू। भैरहवामा प्रादेशिक कार्यालय रहे पनि कृषि सामग्री कम्पनीले लुम्बिनी प्रदेश बाहेक कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशको कावासती र सेङ्जामा पनि मलको आपूर्ति गर्ने गरेको छ। अहिले त्यहाँ पनि माग जतिको स्टक रहेको र थप मलको लागि माग भई आए जुनसुकै समयमा आपूर्ति गर्न सकिने कम्पनीको दाबी रहेको छ। आपूर्तिको हिसाबले वार्षिक सालले रूपमा हेर्ने हो भने सालको बराबर क्वान्टिटी पनि हामी यहाँ अझै आपूर्ति भइसकेका छैन। तर अवस्था के हो भने हाम्रो साउन भदौतिर र गहुँ सिजनमा पनि मलको अभाव भयो। मल पर्याप्त आउन सकेन। आउन नसकेका कारणहरू पत्र पत्रिका मिडियाहरूमा पनि आएकै हुन् र कतिपय सप्लायरहरूले मल ल्याउन नसकेको कारणले पनि त्यति बेला अभावको स्थिति भयो र हाम्रो चाहिँ स्वीकृत बजेटहरू उता अभाव भयो, आउन सकेन। त्यो बजेटबाट यता चाहिँ धेरै खरिद हुन सक्दाखेरि अहिले आएर चाहिँ मलको समस्या अहिले यति बेला छैन। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। कपिलवस्तुको व्यापारिक क्षेत्र शिवराज नगरपालिका 5 चन्द्रौटा बजार क्षेत्रमा रहेका खाद्य पसलहरू अनुगमन गरिएको छ। आज घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तु र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयको आयोजनामा भएको अनुगमनले कालोबजारी नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास रहेको छ। निषेधाज्ञाको समयमा कतिपय पसलहरूले कालोबजारी गरेको भन्ने गुनासाहरू आउने गरेकाले उक्त कार्यलाई रोक्न अनुगमन गरिएको घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुका प्रमुख कालिदास बस्यालले बताउनुभयो। यसअघि गरिएको अनुगमनका क्रममा दिएको निर्देशनलाई कार्यान्वयन गरे नगरेका भन्ने विषयमा पनि सोधपुछ गरिएको बस्यालले बताउनुभयो। आजभन्दा केही समय अगाडि पनि चौरौटामा विभिन्न तहबाट चाहिँ अनुगमन गरिएको थियो। त्यसमा केही छोटामोटा त्रुटिहरू पाइएको थियो होइन। अनुगमन गर्ने क्रममा विगतमा जुन कमीहरू थिए ती धेरै कुराहरूमा सुधार भएको पाइयो। नागरिकहरूको स्वास्थ्यलाई ख्याल गर्दै व्यवसायीहरूले गुणस्तरीय खाद्य वस्तु बिक्री गर्नको लागि सुझाव दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका खाद्य निरीक्षक शिवशंकर मिश्रले बताउनुभयो। यस्तो समयमा चाहिँ खास गरी खाद्य स्वच्छता र मान्छेको स्वास्थ्यलाई प्रत्यक्ष असर गर्ने चाहिँ खाद्यान्नहरू चाहिँ तपाईँको बजारमा भेटिने, याद गुज्रेका सामानहरू भेटिने त्यो सम्भावना ज्यादा रहेकोले हामीले व्यापारीहरूलाई, यहाँका किराना पसल तथा व्यापारीहरूलाई कडाइका साथ चाहिँ यस्ता सामानहरू नबेच्न भनेर चाहिँ निर्देशन दिएका छन्। अनुगमन गरिएका पसलहरूमा मूल्य सूची नभएको, सरसफाईमा कमी लगायतका कमी कमजोरीहरू भेटिएका छन्। अनुगमनमा शिवराज नगरपालिका महिला शाखा अधिकृत लक्ष्मी कण्डेल, वडा प्रहरी कार्यालयका प्रतिनिधि, पत्रकारहरूको सहभागितामा अनुगमन सम्पन्न भएको छ। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चोर खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ। जान्न म कतै नि।
एकछिन कुर्दा पनि। सरी बाबा सरी, गल्ती भयो, तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। लुम्बिनी सरकारले संसदमा लगेको संचार विधेयक पुनर्लेखन गर्न पत्रकार महासंघको माग, व्यवस्था भए कड़ा आन्दोलन गर्ने चेतावनी। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेललाई विश्वासको मत प्राप्त, थप मन्त्रीमण्डल विस्तार गर्न सकस, माओ पार्टीसँग छलफल गर्न काठमाडौँ जाँदै। यस वर्ष किसानले रासायनिक मलको अभाव झेल्न नपर्ने, नारायणी पश्चिमका क्षेत्रमा मलको समस्या नरहेको कृषि सामग्री कम्पनीको भनाई। अमेरिकी राष्ट्रपति बाइडेन प्रशासनप्रति किमको पहिलो प्रतिक्रिया, वार्ता र संघर्ष दुवैका लागि तयार रहेको कोरियाली नेता किमको खुलासा। र 7वटै प्रदेशले आगामी आर्थिक वर्षको बजेटमा खेलकुदलाई ओझेलमा, पूर्वाधार निर्माण र खेलकुद प्रतियोगिताको बजेटमा आधा बढी कटौती। अब बाँकी खबर। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले निस्वार्थ भावले बाढ़ी पहिरो पीड़ितको समस्या समाधानमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा आफू निकट अन्य राष्ट्र बिउलाई हेलम्बु बाढ़ी पीड़ितका लागि राहत तथा स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै नेता माधव कुमार नेपालले आफूहरू जनता र राष्ट्रका लागि समर्पित हुनुपर्ने भन्दै निस्वार्थ भावनाले बाढ़ी पहिरो पीड़ितको समस्या समाधानमा केन्द्रित हुन निर्देशन दिनुभएको हो। उहाँले अहिले सरकार र सरकारसँग जोडिएका व्यक्तिको व्यवहारमा जनताप्रतिको उत्तरदायी भावना नदेखिएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले अहिले सेवा भन्दा पनि प्रचारलाई केन्द्रबिन्दुमा राख्ने प्रवृत्ति देखिएको बताउनुभयो। नेता नेपालले बाढ़ीपछि हेलम्बुको क्षतिग्रस्त बाटोलाई छिटोभन्दा छिटो मर्मत गरी नागरिकको जीवन सहज बनाउन सरकारको ध्यानकर्षण गराउनुभयो। वास्तवमा नेपाली जनताको निम्ति नै हामी समर्पित भएका छौँ। नेपाल राष्ट्रका निम्ति नै हामी समर्पित भएका छौँ। यो उद्देश्यका साथ हामी लागेका छौँ। यो उद्देश्यबाट हामी विचलित हुन सक्छौँ। केही व्यक्तिहरू कस्ता छन् भन्दाखेरि प्रचारलाई केन्द्रबिन्दुमा राख्छन्, सेवा भावलाई होइन, निस्वार्थतालाई होइन र त्योभन्दा भिन्न ढङ्गले तपाईँहरू जसरी लाग्नु भएको छ। सबभन्दा ठुलो समस्या अहिले हेलम्बुमा बाटोकै समस्या छ। उहाँले भन्नुहुन्थ्यो कि हामीलाई खालि बाटोको कनेक्टिभिटी मात्रै भइदियो भने हामी धेरै समस्या हल गर्न सक्छौँ। उहाँले भनेको दोस्रो कुरा के थियो भन्दाखेरि यो बस्ती कुन ठाउँमा जोखिमबाट मुक्त हुन सक्दछ, जोखिमयुक्त ठाउँबाट जोखिममुक्त ठाउँमा यो सारा देशभरिमा त्यही ढङ्गको यो बस्ती बसाल्ने कुरा भइदियो भने राम्रो हुन्छ। यस सम्बन्धमा सरकारको पनि ध्यान जाओस्। नेता नेपालले खाद्यान्न सामग्री, स्वास्थ्य सामग्री, पाल लगायतका सामग्री हस्तान्तरण गर्नुभएको थियो। नेपाल पक्षका अखिलका महासचिव आरती लामाले हेलम्बुमा पर्याप्त खाद्यान्न र स्वास्थ्य सामग्री नपुगेको हुनाले आफूहरू त्यस क्षेत्रमा सहयोग गर्न लागेको बताउनुभयो। माथि हेलम्बु चाहिँ गाउँपालिका चाहिँ अलिक बढी प्रभावित भएको कारणले गर्दाखेरि हामीले हेलम्बु गाउँपालिकालाई अलिक टार्गेट गरेर चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ राहतका सामग्रीहरू नपुगेको र राहतका टोलीहरू नपुगेको अवस्थाको कारणले गर्दा हामी चाहिँ आज अप्ठ्यारो बाटो भए तापनि हामी त्यतै नै जाने भन्ने, हेलम्बुमा जाने भन्ने कुरा हाम्रो चाहिँ निर्णय भएको छ। हामी चनौटेसम्म पुग्छौँ र चनौटेबाट अझै बाटो खुल्यो भने त्योभन्दा माथि पनि हामी पुग्ने कुरा छ। अखिलले बाढ़ी पहिरोबाट प्रभावित अन्य क्षेत्रमा पनि खटिने जनाएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। खबरको सिलसिलामा अब विदेशको खबर।
उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिकासँग वार्ता र संघर्ष दुवैका लागि तयार रहनुपर्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रशासन सम्हालेपछि पहिलो पटक प्रतिक्रिया दिँदै नेता किमले देश अमेरिकासँग वार्ता र संघर्ष दुवैका लागि तयार रहनुपर्ने बताउनु भएको बीबीसीले जनाएको छ। सत्तारूढ वर्कर्स पार्टीको केन्द्रीय कमिटिको पूर्ण बैठकमा किमले गरेको गौरवको रक्षा र स्वतन्त्रताका लागि देश तयारी अवस्थामा रहने पनि बताउनु भएको खबरमा उल्लेख छ। उत्तर कोरियामा शान्तिपूर्ण वातावरण र सुरक्षाको प्रत्याभूतिका लागि अमेरिकासँग वार्ता र संघर्ष दुवैका लागि तयार रहनु आवश्यक भएको किमको भनाइ छ। उत्तर कोरियाले अमेरिकासँगको सम्बन्धलाई पर्ख र हेरको रूपमा हेरेको भए पनि पछिल्लो समयमा खाद्य संकट चरम बन्दै गएपछि किमले संघर्ष नचाहेर सम्बन्ध सहज बनाउनतर्फ ध्यान दिएको बीबीसीले जनाएको छ। खाद्य अभावका कारण अहिले उत्तर कोरियामा 1 किलो स्याउको मूल्य 45 अमेरिकी डलरसम्म पुगेको बताइएको छ। परमाणु कार्यक्रमका कारण लागेको अन्तर्राष्ट्रिय प्रतिबन्ध र कोरोना भाइरस नियन्त्रणका लागि नाका बन्द गर्दा उत्तर कोरिया नराम्रोसँग संकटमा फस्दै गएको छ। अब खेल खबर। सातवटै प्रदेशले यही असार 1 गते ल्याएको आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा खेलकुद क्षेत्र ओझेलमा परेको छ। खेल पूर्वाधार निर्माण र खेलकुद प्रतियोगिताको बजेटमा कटौती भएको छ। खेलकुदका लागि बजेटमा एकाध बाहेक नयाँ योजना छैनन्। एक पालिका एक खेलग्राम बाहेक अधिकांश बजेट कटौती भएका छन्। खेलाड़ीको वृत्ति विकासको बजेट पनि धेरै प्रदेशले कटौती गरेका छन्। योजनाको नामै तोकेर लगातार बजेटमा समावेश हुँदै आएका कतिपय आयोजनालाई पनि यो बजेटले समग्र पूर्वाधारको विकास शीर्षकमा खुम्चिआएको छ। प्रदेश 1 को बजेटमा प्रदेश खेलकुद बोर्ड गठन गर्ने उल्लेख छ। बजेटमा युवा खेलकुद र श्रम तथा रोजगारको लागि 16 करोड़ विनियोजन गरिएको छ। गएको वर्ष 30 करोड़ विनियोजन भएकोमा यो वर्ष झण्डै आधा बजेट कटौती भएको छ। राष्ट्रिय खेलहरू तथा प्रदेश नम्बर 2 का लोकप्रिय र लोकप्रमुख खेलहरूलाई प्राथमिकतामा राखेर मुख्यमन्त्री रनिङ सिल प्रतियोगिता सञ्चालन गर्न बजेट विनियोजन गरिएको उल्लेख छ। बागमती प्रदेशले निर्माणाधीन खेलकुदका पूर्वाधारको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्न 29 करोड़ बजेट विनियोजन गरेको छ। गण्डकी समग्र खेलकुदको विकासका निम्ति आवश्यक बजेट छुट्याएको बजेटमा बताइएको छ। कर्णाली प्रदेशले समग्र खेल क्षेत्रको विकासका लागि 59 करोड़ विनियोजन गरेको छ। लुम्बिनी प्रदेशले दाङको घोराहीमा निर्माण हुने नेत्रलाल अभागी रंगशालाको लागि 15 करोड़ बजेट विनियोजन गरेको छ। लुम्बिनीले पूर्वाधारको निर्माण गर्न 9 करोड़ 25 लाख विनियोजन गरेको छ। सुदूरपश्चिम प्रदेशले 7 करोड़ 10 लाख रुपैयाँ विनियोजन गरेको छ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदै हेडलाइनहरू। लुम्बिनी सरकारले संसदमा लगेको संचार विधेयक पुनर्लेखन गर्न पत्रकार महासंघको माग। व्यवस्था भए कड़ा आन्दोलन गर्ने चेतावनी। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेललाई विश्वासको मत प्राप्त। थप मन्त्रीमण्डल विस्तार गर्न सकस। माओ पार्टीसँग छलफल गर्न काठमाडौँ जाँदै। यस वर्ष किसानले रासायनिक मलको अभाव झेल्न नपर्ने। नारायणी पश्चिमका क्षेत्रमा मलको समस्या नरहेको कृषि सामग्री कम्पनीको भनाई। अमेरिकी राष्ट्रपति बाइडेन प्रशासनप्रति किमको पहिलो प्रतिक्रिया। वार्ता र संघर्ष दुवैका लागि तयार रहेको कोरियाली नेता किमको खुलासा। र सातवटै प्रदेशले आगामी आर्थिक वर्षको बजेटमा खेलकुदलाई ओझेलमा। पूर्वाधार निर्माण र खेलकुद प्रतियोगिताको बजेटमा आधा बढी कटौती। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौं। सूचना समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।